आज हामीले क्लास 12 को च्याप्टर 1 सिस्टम डेभलपमेन्ट कन्सेप्टको बारेमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ। आई थिङ्क यो भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण हुन्छ र यो चाहिँ विशेष गरी एज अ जुन कुराहरू हजुरले यो च्याप्टरमा बुझ्नुपर्छ सबै कुराहरू पोइन्ट टु पोइन्ट हजुरलाई हामी दिन्छौँ है। र एन्ड यस, अब यो भिडियो चाहिँ एज अ एक्जाम ओरिएन्टेड नै हुन्छ, किनभने क्लास 12 को लागि होइन हजुरले कुन कुराहरूलाई चाहिँ धेरै फोकस गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। अब सिस्टम डेभलपमेन्ट कन्सेप्टमा चाहिँ भास्ट नै छ होइन, तर एज अ क्लास 2 को लेभलमा ल्याउँदाखेरि चाहिँ हजुरको मार्क्सको हिसाबले होइन र एक्जामिनेसनको पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ हामीले जसरी बुझ्नुपर्ने हुन्छ त्यसरी नै बुझाउँछौँ है। र मलाई विश्वास छ यदि हजुरले यो भिडियो हेरिरहनु भएको छ भने हजुरले कम्प्युटरमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है। सुन्नुहोस्, अब हामी चाहिँ यहाँ एकदमै लोजिकल रूपमा अनि एकदमै इजी रूपमा बुझाउँछौँ है। सो बिस्तारै केही हतार छैन, जति नै राम्रो हुन्छ आजको भिडियो होइन मजाले अन्तसम्म हेर्नुला। आजको च्याप्टर 1 को सिस्टम डेभलपमेन्ट कन्सेप्ट हजुरले सबै कुराहरू बुझ्नुहुन्छ। हेर्नुहोस्, टपिकमै के भनेको छ भन्दाखेरि सिस्टम डेभलपमेन्ट कन्सेप्ट भनेपछि सिस्टम बनाउने एउटा प्रक्रिया हो। हामीले कसरी सिस्टम बनाउने त र सिस्टममा के कुराहरू हुन्छन् त, रिलेटेड के छ त, सम्बन्धित विषयहरू हामी सिस्टमको बारेमा पनि बुझ्छौँ र सिस्टम डेभलपमेन्ट कन्सेप्टको बारेमा पनि हामी सबै कुराहरू यस च्याप्टरमा बुझ्छौँ है। सो अब सिस्टम डेभलपमेन्ट कन्सेप्ट बुझ्नुभन्दा पहिले हामीले सिस्टम वाट इज सिस्टम भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अनि सिस्टम भनेको चाहिँ हजुरले इनपुट आउटपुट प्रोसेस सुन्नुभयो के होला, त्यो त्यसको कम्बिनेसन नै सिस्टम हो। जस्तो इनपुट प्रोसेस अनि आउटपुट, ठिक छ, यो तीनवटा बेसिक कम्पोनेन्ट हो होइन। सो यो बेसिक कम्पोनेन्ट चाहिँ इन्टरेटेड छ के गर्नको लागि भन्दाखेरि एउटा कमन गोल छ है। सो कसरी हामी बुझ्छौँ हेर्नुहोला। अब हामीले डिफाइन गर्दाखेरि चाहिँ वाट सिस्टम भन्दाखेरि चाहिँ सिस्टम क्यान बी डिफाइन एज कलेक्सन अफ इन्टरेटेड कम्पोनेन्ट द्याट वर्क टफर टु मिट अ कमन गोल भनेर चाहिँ हामीले बुझ्छौँ। सो यो कमन गोल भनेको के हो भन्दाखेरि जस्तो हामीले इनपुट दियौँ, प्रोसेस भयो, के आयो कमन के आयो त भन्दाखेरि आउटपुट आयो। भइसके पछाडि यो इनपुट के गर्नको लागि भयो भन्दाखेरि आउटपुट दिनको लागि भयो, प्रोसेस के लागि भयो भन्दाखेरि आउटपुट दिनको लागि भयो भने पछाडि यो इनपुट आउटपुट प्रोसेसको एउटै गोल रहेछ नि त होइन। सो यसरी चाहिँ हामीले बुझौँ है। र सम्पूर्णको नोट्स हजुरले मजाले पाउन सक्नुहुन्छ है। मैले आफैले एप्लिकेसन डेभलप गरेको छु, यदि हजुरलाई चाहिन्छ भने डिस्क्रिप्सनमा छ, सिम्पली एकदमै क्लास 12 को सबै कुराहरू हजुरले त्यस एप्लिकेसन पाउन सक्नुहुन्छ। कम्प्युटर साइन्सको हजुरको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ, अथवा सिम्पली मैले भनेको कुराहरू हजुरले नोट गर्नुभयो भने पनि मजाले बुझ्नुहुन्छ। सो भने चाहिँ हामी जाउँ स्टेजेस अफ सिस्टम डेभलपमेन्ट कन्सेप्ट। अब सिस्टम बनाउँदाखेरि के स्टेजेस हामीले फलो गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ छ है। जस्तो हामीले एउटा सिस्टम बनायौँ, कुनै पनि कम्पनीको लागि एउटा सिस्टम भयो होइन। त्यो सिस्टम डेभलप गर्नको लागि के कुराहरू हामीले पालना गर्नुपर्छ। जस्तो कुनै पनि कुरा गर्नको लागि हामीले त्यसलाई स्टडी गर्नुपर्छ, त्यो के हो बुझ्नुपर्छ है। त्यसरी नै यहाँ चाहिँ हामी सिस्टम स्टडी भन्छौँ है। भनिसके पछाडि कुनै पनि सिस्टम बनाउँदाखेरि हामीले सिस्टमलाई स्टडी गर्नुपर्छ। द्याट्स इट। आई थिङ्क हजुरले बुझ्नुभयो। फेरि पनि बुझाउँछु, कुनै पनि कुरा कुनै पनि काम गर्नको लागि त्यो कामलाई बुझ्नुपर्छ भनिसके पछाडि हामीले यहाँनिर सिस्टम बनाउँदैछौँ भने हामीले सिस्टमलाई स्टडी गर्नु पऱ्यो है। सो एकदम सिम्पल टपिक छ, मजाले हजुरले बुझ्न सक्नुहुन्छ। अर्को एक छ सिस्टम एनालाइज। स्टडी गरिसके पछाडि त्यो
कामलाई हामीले एनालाइज गर्नु पऱ्यो। त्यो काम के छ भन्दाखेरि सिस्टम बनाउने छ भने चाहिँ सिस्टम एनालाइज हामीले गर्नु पऱ्यो। अब कुनै पनि काम गर्नको लागि डिजाइन त गर्नु पऱ्यो नि, कस्तो देखिने हो त्यो सिस्टम भनेर होइन। सो यहाँ चाहिँ सिस्टम डिजाइन पनि आउँछ है त। सो यो डिजाइन गरिसके अब हामीले कुनै पनि आकार बनाइसकेपछि अब त्यो बनाउन थाल्छौँ क्या हामी है। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सिस्टम डेभलपमेन्ट भन्छौँ। अब त्यो डेभलपमेन्ट गरिसके पछाडि एकैचोटि त हामी सिस्टम भयो रिलिज भनेर लन्च भयो भनेर त हामी निकाल्दैनौँ होइन। त्यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि अब टेस्टिङ गर्नुपर्छ, त्यो काम गर्छ कि गर्दैन, सिस्टमले सही काम गर्ने हो कि होइन त। जस्तो एउटा मोबाइल बनाउनु लागि हामीले त्यो मोबाइलमा के हाल्नुपर्ने र मोबाइलको इन्डस्ट्रीको बारेमा स्टडी गर्नु पऱ्यो, त्यसरी एनालाइज गर्नु पऱ्यो त्यो मोबाइललाई, त्यसरी डिजाइन गर्नु पऱ्यो त्यो मोबाइल कस्तो देखिन्छ भनेर, त्यसरी मोबाइल डेभलपमेन्ट गर्नु पऱ्यो। मोबाइल डेभलपमेन्ट गरिसकेपछि त्यो मोबाइलले काम गर्छ या गर्दैन भनेर हामी त्यसलाई टेस्टिङ गर्नुपर्ने हुन्छ। सो त्यो टेस्टिङ गरिसकेपछि राम्रो भयो भने अनि बल्ल हामीले इम्प्लिमेन्टेसन गरेर हामीले लन्च गर्नुपर्ने हुन्छ। जस्तो लन्च गरिसके पछाडि अब बिक्री भयो के भयो हामीले पनि अब बनाउनु पर्ने हुन्छ, रिपेयर गर्नुपर्ने हुन्छ, मेन्टेनेन्स गर्नु पऱ्यो। र त्यो मेन्टेनेन्स के भयो भनेर हामीले रिभ्यू दिनु पऱ्यो। अब के भयो कसो भयो अनि त्यो हिसाबले अर्को सिस्टम बनाउँदाखेरि यो कुराहरू चाहिँ रहेर यो कुराहरूलाई फेरि स्टडी गरिन्छ होइन। अनि त्यस पछाडि अर्को सिस्टम बनाउँदाखेरि अझ राम्रो सिस्टम चाहिँ बनेर आउँछ। भनिसके पछाडि यहाँ चाहिँ मेजर हामीले यहाँ चाहिँ 7वटा स्टेज चाहिँ पढ्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि अब सिस्टम स्टडी गर्नको लागि, सिस्टम एनालाइज गर्नको लागि, सिस्टम डिजाइन गर्नको लागि, डेभलपमेन्ट गर्नको लागि, टेस्टिङ गर्न, इम्प्लिमेन्टेसन गर्न, सिस्टम मेन्टेनेन्स गर्न हामी सबैजना हामी जस्तो मान्छेले सक्दैनौँ। सबैजनाले सबै काम कहाँ सक्छ र होइन। त्यही भएर चाहिँ अब त्यो काम गर्नको लागि चाहिँ सिस्टम एनालाइज भन्ने एउटा पर्सन चाहिन्छ। अब थ्योरिटिकलमा भन्नुपर्दाखेरि चाहिँ सिस्टम एनालाइज इज अ पर्सन who is involved in analyzing, designing, implementing and evaluating computer-based information to support the decision-making and operation of an organization। त्यसको पछाडि मैले के भने अघि हजुरलाई है, कुनै पनि स्टडी गर्नको लागि, कुनै पनि सिस्टमलाई एनालाइज गर्नको लागि, डेभलपमेन्ट गर्नको लागि, टेस्टिङ गर्नको लागि, इम्प्लिमेन्टेसन गर्नको लागि र कम्प्युटर रिलेटेड जुनै पनि इन्फर्मेसन छ त्यो अर्गनाइजेसनलाई दिनको लागि होइन एउटा सिस्टम एनालाइज चाहिन्छ है। सो अब सिस्टम एनालाइज्ड कस्तो हुनुपर्छ त? अब सबै सिस्टम एनालाइज्ड होइन राम्रा त हुँदैनन् होइन। अब कुनै पनि मान्छेको एउटा एज अ क्यारेक्टरिस्टिक्स हुन्छ नि, त्यसैको पछाडि चाहिँ गुड एनालाइज्ड चाहिँ एउटा अर्गनाइजेसन खोज्छ। एनालाइज त सिम्पली एउटा केही नलेज भइसके पछाडि अथवा डिग्री लिइसके पछाडि सिस्टम एनालाइज्ड हुन पाइन्छ, तर क्यारेक्टरिस्टिक्स हुनु पऱ्यो होइन। के कुराहरू चाहिँ हुनु पऱ्यो भन्दाखेरि नलेज अफ एन अर्गनाइजेसन, त्यो कम्पनीले के गर्छ त भन्ने थाहा पाएर अनि त्यो काम गर्ने हो। सो त्यही भएर चाहिँ नलेज अफ अर्गनाइजेसन चाहिँ हुन धेरैभन्दा धेरै जरुरी छ। अब टेक्निकल नलेज पनि हुनु पर्यो नि होइन। सिस्टम डेभलपमेन्ट एनालाइज गर्नको लागि सबैले कहाँ सक्छन् र होइन। सो त्यही भएर चाहिँ टेक्निकल नलेज पनि हुन जरुरी छ। अब कम्युनिकेसन बोल्ने स्किल पनि राम्रो हुनु पऱ्यो है। अब सिस्टम एनालाइज भइसके पछाडि अब कम्पनीका विभिन्न मान्छेहरूसँग आफूले डिल गर्नुपर्ने हुन्छ भन्ने पछाडि कम्युनिकेसन स्किल राम्रो हुनु पऱ्यो। प्रब्लम सल्भिङ स्किल, अब कम्पनीको चाहिँ अब सिस्टमलाई बनाउँदाखेरि होइन कुनै पनि आफू सिस्टमलाइज भइसके पछाडि चाहिँ कुनै पनि प्रब्लम आयो भने त्यसलाई सल्भिङ गर्ने चाहिँ स्किल हुनु पऱ्यो है। डिजाइन गर्ने स्किल हुनु पऱ्यो, सिस्टम एनालाइज गर्ने स्किल हुनु पऱ्यो, एनालाइसिस गर्नको लागि सिस्टम एनालाइजको स्किल हुनु पऱ्यो नि त होइन। अब क्यारेक्टर अनि इथिक्स एउटा आफ्नो बोलीचाली होइन र इथिक्स चाहिँ थाहा हुनु पऱ्यो है। अब डाटा फ्लो डायग्राम भनेर हामीले पढ्नुपर्ने हुन्छ है। अब यो डाटा फ्लो डायग्राम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ ग्राफिकल एउटा रूप हो होइन, ग्राफिकल फिगर भन्दा हुन्छ होइन। यसले चाहिँ सिस्टम डाटा होइन र सिस्टमले चाहिँ कसरी डाटासँग चाहिँ इन्टरेक्ट गर्छ भन्ने कुराहरू चाहिँ यसमा हामीले बुझ्छौँ होइन। अब यो डिएफटी भनेको चाहिँ डाटा फ्लो डायग्राम हामीले यसरी चाहिँ भन्न सक्छौँ, दिस इज द फुल फर्म है। अब यो डिएफटीले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ
एनालाइसिस दिने काम गर्छ होइन। र एनालाइसिस किन चाहिन्छ भन्दाखेरि सिस्टम एनालाइजलाई त्यो एक्टिभिटी चाहिँ भएको छ कि छैन होइन, कसरी डाटाहरू चाहिँ इन्टरेक्ट गरिरहेका छन् सिस्टममा होइन, सिस्टमले चाहिँ त्यो डाटाहरू लिन सकेको छ कि छैन भन्ने कुराहरू चाहिँ डिएफटी यो डायग्रामले चाहिँ बताउँछ होइन। सो त्योबाट चाहिँ के कुराहरू भइरहेका छन् होइन, र कसरी चाहिँ सिस्टमले स्टोर गरिरहेको छ डाटालाई, कसरी इन्टर गरिरहेको छ, कसरी लिभ गरिरहेको छ सिस्टम है, सिस्टममा भएका डाटाहरूलाई कसरी लिने कसरी दिने काम भइरहेको छ त्यो चाहिँ डिएफटीले बताउँछ। सो यहाँबाट चाहिँ सिस्टम एनालाइजलाई चाहिँ थाहा हुन्छ है। अब अर्को रहेको छ फिजिकल सिस्टम र केस भनेर हामीले पढ्नुपर्ने हुन्छ। अब यो फिजिकल सिस्टम भनेको चाहिँ फिजिकल सिस्टममा चाहिँ हार्डवेयर कम्पोनेन्ट इनपुट आउटपुट मेमोरी अनि प्रोसेसिङ डिभाइसेसहरू चाहिँ इन्क्लुड हुन्छ है। यसमा चाहिँ हामीले चाहिँ सफ्टवेयर चाहिन्छ यो कुनै पनि टास्क गर्नको लागि है। अर्को हामीले पढ्ने हुन्छ केस। केस भनेको चाहिँ कम्प्युटर एडेड सिस्टम सफ्टवेयर इन्जिनियरिङ भन्ने हुन्छ। केस भनेको चाहिँ टुल हो होइन, एचिभिङ हाई क्वालिटी अनि इरोर फ्री सफ्टवेयर। इरोर फ्री सफ्टवेयरको लागि चाहिँ यो केस चाहिँ हुन जरुरी छ है। मस्ट केस टुलमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट अनि डाटा डिक्सनरी डकुमेन्टेसन सपोर्ट त्यो कुराहरू चाहिँ इन्क्लुड भएर आउँछ। अर्को रहेको छ पिस। पिस भनेको चाहिँ यो एउटा फ्रेमवर्क हो होइन, कुनै पनि काम गर्नको लागि हामीले अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, र आइडेन्टिफाई हुनु पऱ्यो के कुराहरू चाहिन्छ भनेर होइन, त्यो यो पिसले चाहिँ काम गर्छ है। र यो चाहिँ क्लासिफाई भेरियस प्रब्लम्स होइन, अपर्च्युनिटी डाइरेक्टिभ्स आइडेन्टिटी सिस्टममा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ यसले हामीलाई जानकारी दिन्छ है। अब अर्को रहेको छ फिजिबिलिटी स्टडी। यो फिजिबिलिटी स्टडी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा स्टडी हो क्यारिड बाई सिस्टम एनालाइज। सिस्टम एनालाइजले राख्ने होइन डाटाहरू चाहिँ फिजिबिलिटी स्टडीमा चाहिँ पर्छ है। फिजिबिलिटी स्टडी र हामीले एनालाइसिस केयरफुली एक्जामिन्स टेक्निकल इकोनोमिकल operational scheduling legal and strategic factor of a system to ensure that the system can be successfully developed है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फिजिबिलिटी स्टडीमा चाहिँ सिस्टम एनालाइजले चाहिँ एनालाइसिस गर्छ, एक्जामिन गर्छ टेक्निकल रूपमा होइन, र इकोनोमिक रूपमा त्यो काम कति खर्चमा भइरहेको छ र त्यो इकोनोमी जति लागिरहेको छ त्यो खालको आउटपुट सिस्टमले दिइरहेको छ कि छैन, सर्भिस दिइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ यसले चाहिँ बताउँछ है। अब यहाँ चाहिँ एउटा रिजन छ फ्लेक्सिबिलिटी स्टडी गर्नको लागि। यहाँ चाहिँ के गर्छ भन्दाखेरि सिस्टमले चाहिँ एउटा जुन गोलको लागि कुनै पनि काम चाहिँ एउटा गोलको लागि एउटा केही गर्नको लागि नै गरिन्छ नि त होइन। सिस्टम यतिकै बनाएको होइन नि त होइन, एउटा कुनै पनि अर्गनाइजेसनको यो कामको लागि हो भनेर चाहिँ सिस्टम बनाएको हुन्छ। भनिसके पछाडि त्यो काम भएको छ या छैन भनेर चाहिँ फ्लेक्सिबिलिटी स्टडी चाहिँ बताउँछ। अनि विकनेस र स्ट्रेन्थ कति छ त होइन बिफोर डेभलपिङ सिस्टम, यो सिस्टमले चाहिँ कतिको चाहिँ काम गर्न सक्छ अथवा कति पावरफुल अथवा कति विक छ भन्ने कुराहरू चाहिँ यसले बताउँछ होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि न्यू अपर्च्युनिटी अनि इन्भेस्टिगेसन प्रोसेस जुन हामीले सिस्टम बनाउँदाखेरि होइन, सिस्टम डेभलपमेन्ट कन्सेप्टमा चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ यसले नयाँ नयाँ कुराहरू चाहिँ लिन्छ होइन। त्यस पछाडि चाहिँ यसले चाहिँ क्वालिटी इन्फर्मेसन फर डिसिजन मेकिङ एन्ड डकुमेन्टेसनको लागि चाहिँ हामीलाई प्रदान गर्छ है। र यसले चाहिँ बाउन्ड्री अफ सिस्टम आउटलाइनहरू चाहिँ यसले हामीलाई दिन्छ, त्यो कुराहरू चाहिँ हामीले यसमा पाउन सक्छौँ। अब फ्लेक्सिबिलिटी स्टडीमा पनि लेभल्सहरू छ, हामीले यहाँ चाहिँ 6वटा लेभल्सहरू हुन्छ है। एउटा चाहिँ टेक्निकल फिजिबिलिटीमा चाहिँ हामीले कति एबिलिटी अफ हार्डवेयर छ र सफ्टवेयर छ होइन, र सफ्टवेयरको इक्विपमेन्ट्सहरू एउटा सिस्टम बनाउनको लागि त्यो कुराहरू चाहिँ हामी बुझ्छौँ। इकोनोमी भनेको कति हामीले कस्ट गरिरहेका छौँ र कति फाइदा आइरहेको छ होइन, र त्यो सिस्टम चाहिँ बजेटसँग कम्पेयर गर्दाखेरि चाहिँ कतिको भ्याल्यु देखिन्छ, त्यो कुराहरू चाहिँ हामीले इकोनोमिक फ्लेक्सिबिलिटीमा पाउन सक्छौँ। अब अपरेसनल भनेको चाहिँ कुनै पनि काम सिस्टमले गर्दाखेरि चाहिँ स्मुथ छ या छैन भन्ने कुराहरू होइन,
र प्रब्लमहरूलाई चाहिँ कसरी फेस गर्दैछ सिस्टमले भन्ने कुराहरू चाहिँ हामी यहाँ बुझ्छौँ। अर्को एक छ सोसल भनेको चाहिँ यसले चाहिँ के डिटर्माइन गर्छ भन्दाखेरि प्रपोज सिस्टम विल बी एक्सेप्टेबल होइन बाई पिपल अर नट, त्यो मान्छेले सिस्टमलाई कसरी आफ्नो नजरियाले हेर्छ त्यो कुराहरू पनि हामीले यसमा जानकारी पाउँछौँ है। अब टाइम फ्लेक्सिबिलिटी भनेको चाहिँ कुनै पनि टास्क सेड्युल टास्कमा हुन्छ या हुँदैन, यो भनेको टास्क चाहिँ टाइम टु टाइम हुन्छ या हुँदैन भन्ने चाहिँ टाइम फ्लेक्सिबिलिटीले गर्छ। अब कुनै पनि सिस्टमले गर्नुपर्ने काम लिगल्ली छ या इनलिगल्ली छ भन्ने कुराहरू चाहिँ लिगल फ्लेक्सिबिलिटीले चाहिँ जानकारी दिन्छ। अर्को एक छ सिस्टम टेस्टिङ। अब त्यो सिस्टम टेस्टिङ भनेको चाहिँ कुनै पनि कुराहरू चाहिँ एक्जिक्युसन गर्दाखेरि चाहिँ होइन एरोर छ या छैन भन्ने कुरा चाहिँ सिस्टम टेस्टिङले बताउँछ। अब यो सिस्टम टेस्टिङमा पनि व्हाइट बक्स टेस्टिङ र ब्ल्याक बक्स टेस्टिङ भन्ने छ। व्हाइट बक्स टेस्टिङ भनेको चाहिँ एउटा मेथड हो अफ सिस्टम टेस्टिङ है, द्याट इज बेस्ड अन नलेज अफ हाउ द सफ्टवेयर इज इन्टेन्डेड टु फङ्सन होइन। र व्हाइट बक्स टेस्टिङलाई चाहिँ स्ट्रक्चरल टेस्टिङ अथवा ग्लास बक्स टेस्टिङ पनि हामीले टेस्टिङ पनि भन्न सक्छौँ है। अर्को यो छ ब्ल्याक बक्स टेस्टिङ। ब्ल्याक बक्स टेस्टिङ चाहिँ फोकस गर्छ केमा भन्दाखेरि सफ्टवेयर फङ्सन विथआउट रिफरेन्स टु हाउ इट इज डिजाइन, डिजाइन कसरी भएको छ भन्ने कुराहरू छोडेर चाहिँ यो चाहिँ सिधै सिस्टमको चाहिँ सफ्टवेयर फङ्सन के छ त भन्ने कुराहरू चाहिँ यसले ध्यान दिन्छ है। र यसलाई चाहिँ हामी फङ्सनल टेस्टिङ पनि भन्न सक्छौँ। अर्को यो छ डाटा सेक्युरिटी। अब यो डाटा सेक्युरिटी भनेको चाहिँ के भन्दाखेरि इट इज द प्रोसेस अफ किपिङ डाटा प्रोटेक्टेड फ्रम करप्सन मोडिफिकेसन बाई अनअथोराइज युजर। अनअथोराइज जो पनि मान्छे त्यसलाई मोडिफिकेसन नयाँ त्यसलाई चेन्ज गर्ने भनेको है मोडिफिकेसन भनेको चाहिँ है। र लिकेज हुने फिजिकल हार्म केही न केही चेन्ज गरिदिने हुने होइन, अथवा सिस्टमलाई तोडफोड गरिदिने त्यो टाइपको कुराहरू चाहिँ नहोस् भन्ने कुराहरू चाहिँ सिस्टमको चाहिँ डाटा सेक्युरिटीले चाहिँ ध्यान दिन्छ। अब यहाँ चाहिँ लोजिकल सेक्युरिटी अनि फिजिकल सेक्युरिटी भन्ने कुराहरू हुन्छ। जस्तो इट इज कन्सर्न विथ द प्रोटेक्सन फ्रम फिजिकल ड्यामेज। यो चाहिँ फिजिकल सेक्युरिटी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कन्सर्न गर्छ प्रोटेक्सन फ्रम फिजिकल ड्यामेज। जस्तो कुनै पनि ठाउँ इन्भाइरोमेन्ट होइन र प्रोपर ब्याकअप प्लानहरू छैन भन्ने कुराहरू चाहिँ फिजिकल सेक्युरिटीमा आउँछ भने लोजिकल सेक्युरिटीमा चाहिँ के आउँछ भन्दाखेरि जुनै पनि मान्छेले चाहिँ एसेस गर्न नसक्ने मेकानिजम चाहिँ हुनुपर्छ भन्ने कुराहरू र अनअथोराइज मान्छेहरू चाहिँ त्यो युज चाहिँ नगरोस् भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ प्रोटेक्सन दिन्छ। अब चाहिँ अर्को एक छ एक्सपर्ट सिस्टम। एक्सपर्ट सिस्टम भनेको के भन्दाखेरि यो चाहिँ कम्प्युटर बेस्ड सिस्टम हो होइन, द्याट युज्ड एआई टु एस्टिमेट द जजमेन्ट होइन त्यो बिहेभियर र त्यो अर्गनाइजेसनको चाहिँ एउटा एक्सपर्ट नलेज हुनु पऱ्यो एउटा कुनै पनि पार्टिकुलर फिल्डमा होइन। र एक्सपर्ट सिस्टमले चाहिँ के अटोमाइज गर्छ भने डिसिजन मेकिङ गर्नको लागि कुनै पनि एउटा स्पेसियल एरियाज ठ्याक्क एउटा पोइन्ट टु पोइन्ट एरियाज एउटा मैले यो काम गर्छु भन्ने कुराहरू चाहिँ स्पेसिफिक एरियाजहरूमा चाहिँ यसले चाहिँ डिसिजन मेकिङ गर्छ। सच एज अ मेडिकल डायग्नोसिस रिभ्यू अफ क्रेडिट हिस्ट्री फर लोन एप्रुभल। अब कुनै पनि लोन एप्रुभल गर्नको लागि चाहिँ त्यसले रिभ्यू गर्छ नि कति मान्छे त्यो मान्छेको कति ठाउँमा क्रेडिट छ छैन, तपाईँले तिर्दैन हाम्रो लोन भन्ने कुराहरू चाहिँ गर्छ नि। त्यसै गरी चाहिँ सिस्टम यो एक्सपर्ट सिस्टमले चाहिँ त्यसरी चाहिँ एनालाइसिस चाहिँ गर्छ है। सो अब यहाँ चाहिँ रेक्टेकल ओभल डायमन्ड लाइन भन्ने कुराहरू चाहिँ हुन्छ होइन। रेक्टेकल भनेको चाहिँ इन्टिटी इन डाटाबेसको चाहिँ जानकारी दिन्छ। एज यो इन्टिटी चाहिँ पर्सन पनि हुनसक्छ, प्लेस पनि अनि अब्जेक्ट पनि हुनसक्छ। ओभल भनेको चाहिँ रिप्रेजेन्ट्स एट्रिब्युट अफ एन इन्टिटी एन्ड एट्रिब्युट इज अ प्रोपर्टी अर क्यारेक्टरिस्टिक्स अफ इन्टिटी है। यो चाहिँ प्रोपर्टी हो अथवा क्यारेक्टरिस्टिक्स अफ इन्टिटी भनेको पर्सन है। सो या अब कुनै पनि जस्तो
इन्टिटी हामी टिचरलाई मानौँ है, टिचरको इन्टिटी को चाहिँ एट्रिब्युट चाहिँ आइडी, फोन होइन, एड्रेस हुनसक्छ, द्याट्स द थिङ है। अब आउँ डायमन्डमा, डायमन्ड चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि रिलेसन बिट्विन टु इन्टिटिज भनेको पर्सन है, प्लेस पनि हुनसक्छ, अब्जेक्ट पनि हुनसक्छ, इन्टिटी चाहिँ है। यसले चाहिँ रिलेसनसिप देखाउँछ डायमन्डले चाहिँ। लाइन भनेको चाहिँ कनेक्टर बिट्विन रिलेसनसिप एन्ड इन्टिटी एन्ड एट्रिब्युट। अब एट्रिब्युट र इन्टिटी भनेको पर्सनसँग रिलेटेड के कुराहरू छ त्यसको रिलेसनसिप देखाउँछ। अर्को रहेको छ इआर डायग्राम। इआर डायग्रामले चाहिँ के बताउँछ भन्दाखेरि यो चाहिँ एउटा डिजाइनिङ टुल हो, युज फर डिजाइनिङ डाटाबेस। कुनै पनि डाटाबेस डिजाइन गर्नको लागि ग्राफिकल सिम्बलहरू युज गरेर यसले चाहिँ काम गर्छ है त। अर्को सिस्टम इन्फर्मेसन सिस्टम। इन्फर्मेसन सिस्टम भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ कम्प्युटर बेस्ड सिस्टम हो विच इज एन इन्टिग्रेटेड कलेक्सन, प्रोसेस, स्टोरेज एन्ड ट्रान्समिसन अफ डाटा है। Simply it is a system which processes simplified collect data and generates information that can be used for decision making at different level for the betterment of an organization. अब यसमा चाहिँ टाइप्सहरू छ, ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम छ, म्यानेजमेन्ट प्रोसेसिङ सिस्टम छ, डिसिजन सपोर्ट सिस्टम अनि एक्जिक्युटिभ सपोर्ट सिस्टम कुराहरू छ है। यो कुराहरू चाहिँ हजुरले यसरी पोइन्ट टु पोइन्ट चाहिँ लेख्न सक्नुहुन्छ है एक्जामको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ। अर्को यो छ वाटरफल मोडल। अब यो वाटरफल मोडल भनेको चाहिँ टाइप अफ लिनियर सिक्वेन्सियल लाइफ साइकल मोडल। यसमा चाहिँ हामीले इच फेजेस मस्ट बी कम्प्लिटेड बिफोर द नेक्स्ट फेज क्यान बी बिगिन। कुनै पनि कामको पहिले नै त्यो काम भइसके पछाडि मात्र अर्को काम चाहिँ आउँछ होइन। सो यसमा चाहिँ ओभरल्यापिङ चाहिँ हुँदैन। यसको एडभान्टेज के हो भन्दाखेरि एडभान्टेज चाहिँ भन्नुपर्दाखेरि यसमा चाहिँ कुनै पनि सफ्टवेयरहरू चाहिँ लेट चाहिँ हुँदैनन् होइन, र एकैचोटि दुई तिनवटा त बन्दैन नि त होइन, एउटा सके पछाडि मात्रै अर्को आउँछ है। तर यसको डिसएडभान्टेज के छ भन्दाखेरि नो वर्किङ सफ्टवेयर इज प्रड्युस अन्टिल लेट ड्युरिङ द लाइफ साइकल। यो चाहिँ एउटा प्रब्लम हो। अर्को चाहिँ पोर मोडल फर लङ एन्ड अनगोइङ प्रोजेक्ट। लङको लागि र अनगोइङ प्रोजेक्टको लागि चाहिँ यो अलिकति पोर मोडल चाहिँ भएर जान्छ। अर्को एक छ प्रोटोटाइप मोडल। कुनै पनि कुराहरू गर्नको लागि एउटा हामीले प्रोटोटाइप बनाउनु पर्ने हुन्छ होइन, त्यो नै हो एउटा प्रोटोटाइप मोडल है। अब यसको फाइदा र बेफाइदा छ। बेफाइदा त कम्पेरिजनमा होइन, यसमा चाहिँ युजर कन्फ्युज हुन्छ प्रोटोटाइप र एक्चुअल सिस्टम हेर्दाखेरि। अब एक्चुअल सिस्टम कस्तो हुन्छ अनि प्रोटोटाइप कुन सिस्टम भनेर चाहिँ कन्फ्युजन हुनसक्छ है। अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ इन्भल्भमेन्ट जुन युजरको हुन्छ नि त्यो चाहिँ इन्क्रिज भएर आउँछ, त्यो चाहिँ एउटा फाइदा हो। र टाइम अनि कस्ट चाहिँ यसमा कम लाग्छ भन्ने कुराहरू हो। थ्याङ्क यू भेरी मच। भिडियो आई थिङ्क आजको भिडियो मन परेको छ। सम्पूर्ण क्लास 2को टोटल पोइन्टहरूलाई मिलाएको छ यहाँ लागेको छु। आइटिमजलाई गुड इभिनिङ छ। थ्याङ्क यू जनपद।